Scholarship सबैले पाउँछ भन्ने छैन जल्दी स्कलरशिप पाउँदैन उनीहरूले त पेमेन्टमा पढ्नु पर्ने हुन्छ सो त्यो पेमेन्ट गर्न सक्ने क्यापेबल छ कि छैन भन्ने कुरा चाहिँ आफूले डिटरमाइन गर्नुपर्ने हुन्छ एन्ड यस यदि तपाईँको चाहिँ अब पेइङ क्यापेसिटी पनि अलिकति लो रहेको छ भने हामीले अल्टरनेटिभमा के राख्न सक्छौँ त भन्ने क्वेसन फर्स्टमा आउँछ सो त्यो फर्स्ट क्वेसनको लागि चाहिँ सोल्युसन अरू अल्टरनेटिभ सब्जेक्ट पनि रहेको छ जस्तै तपाईँले फार्मेसीमा गर्न सक्नुहुन्छ ब्याचलर जस्तै जस्तै तपाईँले बिएस इन एग्रिकल्चर फरेस्ट्री भेटनरी जस्तै विभिन्न खालको सब्जेक्टहरू हामीले करियर टक सेरिजमा भन्ने गर्छौँ त्यसमा फी स्ट्रक्चरहरू पनि डिटेल्समा दिएको हुन्छ सो त्यो बारेमा एकदमै राम्रोसँग क्लियरली हेर्नुहोला र एग्रिकल्चरको एउटा अल्टरनेटिभ एउटा फी स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि पनि एउटा एभरेज रहेको छ भन्ने पर्दाखेरि त इट्स नोमिनल है त्यस्तो धेरै एक्सपेन्सिभ भन्नै मिल्दैन एग्रिकल्चरको फी स्ट्रक्चरलाई एकदम नोमिनल र जस्ट नेप्लिजको यो नेपालको कन्टेक्स्टमा धेरै जस्तो प्यारेन्ट्सहरूको पेइङ क्यापेसिटीमा रहेको सब्जेक्टको रूपमा चाहिँ हामीले एग्रिकल्चरलाई लिन सक्छौँ र फी स्ट्रक्चर रहेको छ 3 लाख टु 5 लाख फर फुल पेइङ स्टुडेन्ट्स नत्र त स्कलरसिप पनि कोटा रहेको छ अब रामपुरको एक्जामिनेसनमा तपाईँ पास हुनु सफल हुनुहुन्छ तपाईँ चाहिँ मेरिट लिस्टमा पढ्न सफल हुनुहुन्छ इन्ट्रान्समा राम्रो मार्क्स ल्याउन सफल हुनुहुन्छ भने यु विल बी एबल टु गेन द स्कलरसिप अल्सो स्कलरसिप कोटामा पनि तपाईँ पढ्न सक्नुहुन्छ र अर्को जनजाति कोटाहरू हुन्छ दलित कोटाहरू हुन्छ विभिन्न कोटाहरू हुन्छ सो त्यो बारेमा चाहिँ इन्ट्रान्स एक्जामिनेसनको टाइममा डिटेलमा बुझ्नुहुनुको लागि म अनुरोध गर्दछु र यो बिएससी इन एग्रिकल्चर भनेको 4 वर्षको कोर्स रहेको छ जसमा 8 सेमेस्टर हुन्छ र यसको इलिजिबिलिटी क्राइटेरिया के छ भन्दाखेरि तपाईँले प्लस टू साइन्स लिनुपर्ने